हेलो नमस्ते हजुरहरुलाई स्वागत छ कवि टेकमा र आज फेरि हजुरहरुको लागि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा चाहिँ म हजुरहरुलाई गुगल क्रोमको बारेमा चाहिँ सिकाउन गइरहेको छु। गुगल क्रोम हजुरहरु सबैलाई थाहा नै छ होला, हामीले ब्राउजरको रूपमा चाहिँ गुगल क्रोम युज गर्ने गर्दछौं र आज चाहिँ म हजुरहरुलाई त्यही गुगल क्रोम रिलेटेड कुराहरु चाहिँ म सिकाउन गइरहेको छु। हामीहरुले एउटा ल्यापटपबाट चाहिँ एउटा मात्रै गुगल क्रोम ओपन गर्न सक्दछौं, तर आज म हजुरहरुलाई एउटै ल्यापटपबाट हामीले मल्टिपल प्रोफाइल बनाएर चाहिँ हामीले धेरैवटा चाहिँ गुगल क्रोम चाहिँ खोल्न सकिन्छ। म आज हजुरहरुलाई सिकाउन गइरहेको छु। ल अब सुरु गरौँ है त। ल साथीहरु, म अहिले मेरो ल्यापटपको डेस्कटपमा छु र अब म गुगल क्रोम खोल्न गइरहेको छु। गुगल क्रोम खुलिसकेको छ। अब यहाँ हेर्नुस्, गुगल क्रोमको राइट साइडमा चाहिँ यो मान्छेको नक्सा छ यहाँ सानो, त्यसमा म क्लिक गर्न गइरहेको छु। त्यसपछि यहाँ हेर्नुस् गेस्ट भनेर आछ, यहाँ एड छ, मैले एडमा क्लिक गरे। त्यसपछि मैले यहाँ साइन इन छ, यहाँ कन्टिन्यू विदाउट एन अकाउन्ट छ। अब हजुरहरुले प्रोफाइल बनाउँदाखेरि चाहिँ विभिन्न इमेल युज गरेर चाहिँ प्रोफाइल बनाउन चाहनुहुन्छ भने चाहिँ साइन इनमा क्लिक गरेर चाहिँ गर्न सक्नुहुनेछ र हजुरहरुले होइन म गेस्टबाट नै विभिन्न प्रोफाइल बनाउँछु भनेर चाहनुहुन्छ भने चाहिँ हजुरहरुले कन्टिन्यू विदाउट एन अकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। अहिले चाहिँ म हजुरहरुलाई विदाउट अकाउन्ट गरेर चाहिँ म देखाउन गइरहेको छु। अब मैले प्रोफाइलको नाम राखे कबीर1 भनेर। त्यसपछि यहाँ डनमा क्लिक गर्दिए। यसलाई मैले क्लोज गरेँ। अब फेरि मैले यसमा क्लिक गरे। हेर्नुस् कबीर1 अलरेडी क्रिएट भइसकेको छ। फेरि मैले एड गरे। फेरि त्यही प्रोसेस म रिपिट गर्छु। म हजुरहरुलाई 5 वटा जति ओपन गरेर देखाउँछु। कबीर1 गरे, अब कबीर2 गरे, त्यसपछि डन गरे। फेरि यसलाई मैले क्लोज गरे। अब हेर्नुस् कबीर1 र कबीर2 क्रिएट भइसकेको छ। त्यस्तै कबीर3, तीनवटा मैले अहिले हजुरहरुलाई जस्ट सिकाउनको लागि चाहिँ मैले अहिले युज गरिरहेको छु। अब यहाँ हेर्नुस्, अब मैले फेरि यसलाई क्लोज गरे। अब यो तीनवटा चाहिँ यहाँ अलरेडी मेरो डेस्कटपमा आइसकेको छ। हेर्नुस् 1 2 3। अब हजुरहरुले यसलाई चाहिँ भिन्दै भिन्दै किसिमले चाहिँ ओपन गर्न सक्नुहुनेछ। 2टा 3टा। यसरी नै हजुरहरुले जतिवटा पनि हजुरहरुको ल्यापटपको क्यापेसिटी अनुसार चाहिँ हजुरहरुले 15 वटा 20 वटा 25 वटा 30 वटा जतिवटा मन लाग्छ त्यतिवटा चाहिँ प्रोफाइल बनाएर चाहिँ ओपन गर्न सक्नुहुनेछ। यो चाहिँ विभिन्न भिन्दै भिन्दै प्रोफाइल भएकोले गर्दाखेरि चाहिँ हजुरहरुले यसबाट धेरै कुराहरुको बेनिफिट लिन सक्नुहुनेछ र यसमा चाहिँ हजुरहरुले भिन्दै भिन्दै इमेल युज गरेर पनि चलाउन सक्नुहुनेछ। भिन्दै भिन्दै प्रोफाइल, भिन्दै भिन्दै इमेलको भिन्दै भिन्दै प्रोफाइल र क्रिएट गरेर चाहिँ हजुरहरुले यो युज गर्न सक्नुहुनेछ। यसलाई विभिन्न कुरामा चाहिँ हजुरहरुले युज गर्न सक्नुहुनेछ। र आजको भिडियो हजुरहरुलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनुस्, शेयर गरिदिनुस्, कमेन्ट गरिदिनुस् र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र घण्टीको बेल आइकनमा पनि क्लिक गरिदिनु होला ताकि मेरो नयाँ भिडियोहरुको नोटिफिकेसन हजुरसम्म आओस्। यसरी नै सधैँभरि माया गरिदिनु होला भन्दै आजलाई बिदा चाहन्छु। नमस्ते।